Welcome back to Huawei Namaste TV Show. Today is a very special episode with Ms. Anuradha Koirala, and now it's time for the Moment of Truth segment. Didi, yo segment ma chai ma tapailai kehi prashnaharu sodhne chu. Tesko choto choto ekdam satya satya jawabharu dinu parne huncha. आफ्नो घर पनि नबनाउने बाँदरले हैन अर्का घर पनि बन्न नदिने त्यो चाहिँ मन पर्दैन आज भोलिको युवाहरुले एल्डर्सहरुसँग सिक्नु पर्ने कुरा चाहिँ के हो युवाहरुले एल्डर्सको बाट सिक्ने हैन युवाहरुलाई सानै देखि सिकाउनु पर्ने चाहिँ नि स्कुलिङ चाहिँ नि राम्रो हुनु पर्छ भन्ने चाहिँ सिक्नु पर्छ तपाईको youthful days बाट कुनै रमाइलो मेमोरी छ भने शेयर गर्दिनुस् न समथिङ दैट यू रिमेम्बर टाइम एन्ड अगेन हामी चाहिँ म चाहिँ कालिम्पोङ सेन्ट जोसेफ कन्भेन्ट पढेको र त्यति बेला चाहिँ नि तपाईको त्यहाँ चाहिँ नि त्यो इन्टरनेशनल स्कुल जस्तै हो विभिन्न देशबाट आउँथ्यो र हामी पाँच जना चाहिँ नि एकदमै स्कुलमा कलेको मान्छेहरु हो सानो क्लास 1 देखि नै हामी पाँच जना साथीहरु चाहिँ नि एक दिन चाहिँ सिनियर्सहरुले अब तपाईलाई थाहा छ त्यो एउटा यस्तो स्कुल कन्भेन्ट भनेपछि नन्सहरुले चलाको अब मुभी हेर्ने त पटक्कै लादैन हैन तर डिसिप्लिन त्यसकारणले ठुलो ठुलोहरुलाई चाहिँ लाने अनि तेरे घर के सामने भन्ने फिल्म थियो अनि ठुलोहरुले भन्यो हामी चाहिँ त्यतिबेला क्लास 5 मा थियौ अनि अब लग्यो भने पनि 8 अपवर्ड्स लाने अथवा 6 अपवर्ड 7 अपवर्ड्स मात्र लाने अनि अब ठुलोहरुले आएर भन्यो हामीलाई जस्तो अब ठुलो भन्दाखेरि मेरो ठुलो दिदीहरु यी हुनुहुन्छ हैन अब जस्तो पद्मा पाण्डेहरु आइभी रिजालहरु उहाँहरुले आएर भन्यो तिमीहरुले गएर भन्यो नि त यिनहरु डराएर पनि भन्छ भन्न भनेर भन्यो तिमीहरुलाई पनि जान पाउँछ भनेर राम्रो भगवानको फिल्म भन भन्यो अनि हामीलाई पनि थाहा थिएन अनि हुन्छ भनेर गएर भगवानको फिल्म हो भने उहाँहरुले पनि नन्जहरुले पनि डिसाइड गर्यो स्याटरडे चाहिँ लाने तर क्लास 1 अपवर्ड्स लाने भनेर पुरै थर्ड क्लास देखि लिएर माथिसम्म नै हामी नै थामे थियौ हैन तर फिल्म हेर्दै जाँदाखेरि त नन्जहरु त सब पछाडी फर्केको जस्तो थियो हैन अब तेरे घरके सामने भने इट वाज अ रोमान्टिक मुभी हैन त्यसकारणले गर्दाखेरि त्यो रोमान्टिक मुभी भएकोले गर्दाखेरि निक्लेर अनि हाफ इन्टरवल भएपछि त्यतिबेला हाफ टाइम भन्छ हामी है हाफ टाइम मा चाहिँ हामी सबैलाई निकालेर ल्यायो अनि हामीलाई हामी पाँच जनालाई उभाएर हामीलाई चाहिँ पूरा गाली गर्यो हैन And from now onwards, neither you will go to see a movie or you will speak about the movie. भनेर भने अनि अब हामीले चाहिँ अब ठुल दिदीहरुले नि अब हाफ सबैले हाफ हेर्दा that is एकदम memorable मेरो लागि चाहिँ हैन हजुर 20 वर्षसम्म तपाईले टीचिङमा आफूलाई इन्भोल्भ गर्नुभयो यु अ टीचर फर 20 इयर्स थुप्रै स्टुडेन्ट्सलाई थुप्रै लेसन्सहरु दिनुभयो धेरैले ग्रेजुएट पनि गरे यु saw them grow in life तपाईले चाहिँ एज अ टीचर कुनै स्टुडेन्टबाट कुनै भ्यालुएबल लेसन कहिले लिनुभयो Did any student teach you anything? Of course, मलाई पक्कै पनि सिकायो होला हैन अब तपाईले देखिराख्नु भएको छ अहिले पनि मेरो स्वभाव चाहिँ नि तपाईले अहिले माइती नेपाल जानु भयो भने यु विल सी फॉर एन सेल्फ दे आर द मोस्ट डिसिप्लिन किनभने आई वाज ब्रट अप इन अ कन्भेन्ट स्कुल त्यसकारणले गर्दा डिसिप्लिन चाहिँ मेरो लागि सबैभन्दा ठुलो थियो अनि आई डिसिप्लिन गर्नलाई अलिक छुचो हुनै पर्छ हैन अनि दैट टाइम मलाई चाहिँ नि आई डिडन्ट नो नेवारी हैन आई डिडन्ट नो नेवारी अनि जहिले पनि बच्चाहरुले मैले बच्चाहरुलाई पनिश गर्दाखेरि अनि हाडा हाडा भन्थ्यो के भने त्यो हाडा भनेको मलाई थाहै थिएन सो आई आस्क्ड नेवार मेरो स्टाफहरूलाई अनि सोधेँ मैले मेरो कलिगहरूलाई भनेको चाहिँ छुच्चो हो एकदम बदमास भनेर भनेर भने अनि मैले भने बाफ्रे बाप अनि त्यसपछि भनेपछि त बच्चाहरू त रियली दे आर अगेन्स्ट मी होइन छुच्चो हारा हारा अल द टाइम हारा भनिराख्नु भनेपछि त म त एकदम बदमास रहेछु भनेपछि सो आई लर्न द्याट आई सुड बी अ लिटल सफ्ट विथ चिल्ड्रेन भनेर चाहिँ आई लर्न फ्रम देम हजुर थ्री थिङ्स नो वान नोज अबाउट अनुराधा कोइराला त्यो चाहिँ अब नभनौ त्यो न नो वान नोज भनेपछि अहिले तपाईँलाई मैले यहाँ भने त सबैजनाले नभएन त्यस कारण आई थिङ्क आई सुड नट से किप दिट आउट एज अ सिक्रेट हुन्छ
कुनै यस्तो व्यक्तिले एकदम हार्ट टचिङ कुनै लाइन भनेको याद छ तपाईँलाई जुन अहिले पनि सम्झिनुहुन्छ तपाईँ? मेरो बाबा. हजुर. What did he tell you? He was against my marriage. होइन उहाँले मलाई एउटा लाइन लेख्नु भएको छ विच आई हेभ केप्ट टिल टुडे. हजुर. हि रोट टु मी आई अलवेज टुक यु एज माई सन बट टुडे यु हेभ बिट्रेड मी भनेर लेख्नु भएको छ बिकज माइन्ड वाज अ लभ म्यारेज सो हि रोट द्याट लाइन एन्ड आई क्यान नेभर फुगेट द्याट लाइन. डु यु हेभ अ गिल्ट त्यो कुरालाई लिएर? अफ कि मेरो नेक्स्ट क्वेसन थियो होइन कुनै गिल्ट छ भनेर. सो डु यु टेक द्याट एज अ गिल्ट? अफकोर्स आई टेक एज अ गिल्ट बिकज इट वाज नट अ सक्सेसफुल म्यारेज. So you should have listened to him भनेर कहिले काहीँ आउँछ यी कुराहरू. त्यसकारणले बाबु आमाको कुरा चाहिँ सर्वोपर जहिले पनि गर्नुपर्छ. द्याट इज माई उपदेश टु एभ्रीबडी लाइक इट अर नट. वान थिङ यु वुड लाइक टु चेन्ज अबाउट युर सेल्फ आफ्नो बारे परिवर्तन गर्न चाहने कुनै बानी वा कुनै हेबिट त्यस्तो केही छ भने? आई थिङ्क म आई सुड स्टे वेयर वेयर आई एम सपोज टु स्टे एज अ मदर होइन. हजुर. तर आई एम डुइङ अब माइती नेपालमै तपाईँ आउनुभयो भने पनि त्यो होइन मलाई अस्ति भनिरहेको थियो मेरो भदाले धेर इज अ रिसेप्सन बट देन यु द फोन रिङ्स इट इज सी हु पिक्स अप द फोन होइन. सो आई थिङ्क त्यो आफ्नो जे काम छ त्यो काम मात्रै गर्नु सिक्नुपर्ने हो कि जस्तो लाग्छ. तर म चाहिँ नि मेरो नातिले बोजु इज सिक्स एन्ड हाफ अनि डोन्ट प्यानिक भन्छ. आई एम लिटिल प्यानिकी होला आई हेभ टु चेन्ज द्याट ह्याबिट होला. एउटा लेसन जुन हरेक पेरेन्ट्सले आफ्नो छोरीहरूलाई दिनुपर्ने के हुन्थ्यो होला? लेसन दिनुपर्ने भन्दाखेरि पनि सबैभन्दा ठुलो चाहिँ छोरीलाई चाहिँ नि मेरो छोरी चाहिँ नि पढ्नुपर्छ मैले दिने नै छोरीलाई पढाइ हो शिक्षा चाहिँ मैले दिनुपर्छ भन्ने चाहिँ बाबुआमाले त्यो चाहिँ एकदम मनमा राख्नैपर्छ होला. होइन. कुन एजमा गएर चाहिँ अनुराधा कोइराला दिदी रिटायर हुनुहुन्छ होला कामबाट? अब जुन दिन भगवान्ले बोलाउँछ त्यही दिन होला. अन्टिल द्याट डे युर वर्किङ आई विल वर्क. कुनै यस्तो दिन छ इज देयर एनी डे वेयर यु हैव टेकन अ डे अफ फर योरसेल्फ अहिलेसम्म? छैन. तर बेलुका चाहिँ 5:30 बजेदेखि लिएर 6:30-7 बजीसम्म चाहिँ म यसो अरू त ठाउँ छैन घुम्ने ठाउँ यहाँ होइन दरबार माघमा चाहिँ यसो घुम्छु अनि यसो भाटपट्टि नै गएर आउँछु त्यति चाहिँ हो. अरू बेला चाहिँ आइ एम वर्किङ till 11:30 and then after 11:30 again mero bad days sad days very depressing moments haru suru huncha because I recollect the whole day mero life ko sabai kura haru samjhinchu ma I weep for to myself. Hajur. That is my saddest part from 11:30 onwards to 12:00 and that level. Is every day mero recall garchu mero kaam. Koi favorite politician hununcha tapai ko someone who's alive politics ma? अहिले हजुर एनी फेभरेट पोलिटिसियन एट प्रेजेन्ट? खै मैले त देख्दिनँ त्यस्तो छैन. नो वान क्वालिफाइज फर द्याट. म चाहिँ देख्दिनँ होइन. सबैजनाले अघि नै मैले तपाईँलाई भने सबैजनाले प्रमिस गरेर केही काम गर्दै हुन्थ्यो जस्तो लाग्छ होइन गरिदिँदैन अनि त्यस कारणले गर्दा कोही पनि छैन कि जस्तो लाग्छ. खोइ अब युवा आउँछ भन्छ को युवा अब बुढो मान्छेहरू अहिलेसम्म लडिरहेको छ बुढो मान्छेहरू सबै देखिरहेको छु को युवा थाहा छैन. अब म आफैलाई पनि युवा भन्ने हो कि कसो तपाईँहरूको अगाडि अब तपाईँहरू युवा हो तपाईँहरूले गर्नुपर्छ भने तपाईँहरू त हुनुहुन्न फेरि लड्ने बेलामा चाहिँ बुढो मान्छेहरू लडिरहेको छ त्यस कारणले नो बडी एभ्रीबडी इज सेम टु मी. वेन वाज द लास्ट टाइम यु वाच्ड अ नेपाली मुभी? ए मैले अस्ति भर्खरै उस हेरेँ फागु हेरेँ. फागु हेर्नुभयो ब्युटिफुल. अस्ति भर्खर रिलिज भएको थियो. विनोद दाई पनि यही हुनुहुन्छ होइन. वेल वी कम टु एन एन्ड अफ मोमेन्ट अफ ट्रुथ सेगमेन्ट दिदी होइन. वन्डरफुल आन्सर्स मेड अस लाफ एज वेल टुक अस ब्याक टु द मेमोरी लेन लङ विथ यर स्टोरिज होइन.